दर्शकबिन स्वागत छ युट्युब च्यानलमा। आजको बसाइमा म तपाईँलाई सिकाउँदैछु जुम एपको बारेमा। अब तपाईँले जुम एपमा अनलिमिटेड साथीसँग कुरा गर्न सक्नुहुनेछ। अनलाइनमै बसेर अनलाइन क्लासहरू दिन सक्नुहुनेछ, अनलाइनमै सिक्न सक्नुहुनेछ। त्यसै गरेर तपाईँको कुनै अफिस छ अथवा ग्रुप छ, कुनै कम्पनी छ भने तपाईँले अनलाइनमै मिटिङ गर्न सक्नुहुनेछ। अब तपाईँले कसरी जुम एपको युज गर्ने ए टु जेड जानकारी आजको भिडियोमा दिनेवाला छु। भिडियोलाई पुरा हेर्नुहोला दर्शकबिन। हेर्दिनुहोस् युट्युब च्यानल techlakpa। च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई प्रेस गर्नुहोस्। मेरो नाम हो लाक्पा शेर्पा। आजको भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। तपाईँको विश्वभरि नै यो एपले चाहिँ तहल्का मचाएको छ र अहिले तपाईँको अधिकांश कम्पनीहरूमा चाहिँ तपाईँको मिटिङको रूपमा चाहिँ मिटिङ गर्नले यही जुम एपको प्रयोग गरिन्छ। हामी पनि आज जुम एपको बारेमा जानौँ र आफ्नो मिटिङ राख्नलाई, अनलाइन क्लास सिक्नका लागि जुम एपको चाहिँ प्रयोग गरौँ। सुरु गरौँ आजको भिडियो। हामी सबभन्दा पहिला प्ले स्टोरमा गएर जुम एप डाउनलोड गर्नुपर्छ। प्ले स्टोर दर्शकबिन, तपाईँहरू भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकनलाई प्रेस गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, पुरा हेरेर सेयर पनि गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। यहाँ आएर तपाईँको अब जुम एप सर्च गरौँ प्ले स्टोरमा। जुम एप यसलाई चाहिँ तपाईँको डाउनलोड गरेर ए टु जेड जानकारी दिनेछु। भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरा हेर्नुहोला। हजुर प्रिय दर्शकबिन, यहाँ तपाईँको जुम क्लाउड मिटिङ एप्स भनेर आएको छ। यसलाई तपाईँको चाहिँ इन्स्टल गर्नुपर्ने छ। तपाईँले जुम क्लाउड मिटिङ्स भनेर चाहिँ यो एपलाई चाहिँ तपाईँले पनि आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस्, किनकि यो एप एकदमै महत्त्वपूर्ण रहेको छ। यो एप करिब 28 MB को रहेको छ हैन। अब यो एपको बारेमा थोरै जान्ने हो भने तपाईँको यसको रिभ्यू चाहिँ तपाईँको 92,000 रिभ्यू रहेको छ। अनि यो एपको साइज 28 MB को हो। यसले चाहिँ तपाईँको 3+ रेटेड भएको छ। डाउनलोड चाहिँ तपाईँको 100 करोडभन्दा बढीले चाहिँ यो एपले चाहिँ डाउनलोड गरेर प्रयोग गरिरहेका छन्। दर्शकबिन, यो एप एकदमै महत्त्वपूर्ण र एकदम बेस्ट एप हो। तपाईँले पनि यो एपलाई डाउनलोड गर्नुभएको छैन भने आजै डाउनलोड गरिहाल्नुहोस्। डाउनलोड भइरहेको छ, एकछिन प्रतीक्षा गर्नुहोला। दर्शकबिन, युट्युब च्यानल techlakpaलाई सपोर्ट गर्नुहोस्। मैले अहिले मेरो च्यानलको मोनेटाइजेसनलाई मैले बन्द गरेको छु। तपाईँहरूले चाहिँ पुरा सिक्नुहुन्छ भनेर मोनेटाइजेसनलाई अफ गरेर राखेको छु। त्यसैले भिडियो पुरा हेरेर सिक्नुहोस् र भिडियो हेरिसकेपछि कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। आजको बसाइमा अनलाइनमा कसरी मिटिङ गर्ने, जहाँ तपाईँको 100 जनाभन्दा बढी साथीहरू चाहिँ एकैचोटि मिटिङ गर्न सक्नुहुनेछ र आफ्ना कलेजका ग्रुपका मेम्बरहरू साथीहरूसँग पनि एकदमै चाहिँ खुलेर चाहिँ कुरा गर्न सक्नुहुनेछ। यस्तो एप हो यो जुम एप। तपाईँले यदि तपाईँ विद्यार्थी हो भने जुम एपमा बसेर पढ्न पनि सक्नुहुन्छ र यदि तपाईँ एउटा टिचर हो भने जुम एपको माध्यमबाट आफ्नो विद्यार्थीलाई पढाउन पनि सक्नुहुनेछ। यो एउटा अनलाइन मिटिङ गर्ने एकदमै बेस्ट एप रहेको छ। जुम एपको बारेमा यसलाई पुरा हेर्नुहोला। साथीहरू, डाउनलोड भइसकेको छ, थोरै बाँकी छ। डाउनलोड भइसकेपछि हामी इन्स्टल गर्नेछौँ यसलाई। 99% भइसकेको छ। यो चाहिँ डाउनलोड भइसक्यो। अब इन्स्टल गरौँ यसलाई, जुम क्लाउड मिटिङ एपलाई। एकछिन प्रतीक्षा गर्नुहोस्, इन्स्टलिङ भइरहेको छ। साथीहरू, एप डाउनलोड भएर इन्स्टल भइसक्यो। अब हामी यसलाई ओपन गरौँ। एकदमै केयरफुली हेर्नुहोला, जुम एप ओपन भइरहेको छ। तपाईँको यहाँनिर जोइन मिटिङ गर्नुहुन्छ कि जोइन मिटिङ हैन, यसरी चाहिँ तपाईँले यहाँ गर्न सक्नुहुनेछ। हामीले पहिले चाहिँ साइन अप भन्दा नि हामीले चाहिँ साइन इन गर्नुपर्ने छ, किनकि हामी पहिलोचोटि आएको हो। यहाँ सेकेन्डमा हेर्नुहोला, तपाईँको जोइन मिटिङको तल साइन इनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको साइन अपमा गर्नुपर्ने रहेछ। हामीले साइन अपमा फर्स्टमा साइन अपमा क्लिक गर्ने। त्यसपछि यहाँ तपाईँको फर भेरिफिकेसन प्लिज कन्फर्म योर डेट अफ बर्थ, तपाईँको जन्ममिति दिनु होला। यहाँनिर म आफ्नो जन्ममिति दिँदैछु, 29 सेप्टेम्बर 1993।
यसरी सेट गर्नुहोस्। जन्ममिति सेट भइसकेपछि यहाँ तपाईँले आफ्नो इमेल एड्रेस दिनुहोस्। मैले यहाँ आफ्नो इमेल राखेँ, lakpasherpa300@gmail.com। त्यसपछि यहाँनिर फर्स्ट नेम दिनुहोस् आफ्नो। मैले आफ्नो फर्स्ट नेम दिएँ। यहाँनिर लास्ट नेम दिनुहोस् शेर्पा। तपाईँले पनि आफ्नो लास्ट नेम भर्नु र यहाँ एग्रीमा चाहिँ क्लिक गरेर राइट लगाइदिनुहोस्। त्यसपछि माथि टपमा हेर्नुहोस् त नेक्स्टमा क्लिक गर्नुहोस्। वी सेन्ट एन इमेल भेरिफाई योर अकाउन्ट। अब तपाईँको इमेल आएको छ यो जिमेलमा। अब हामी जिमेलमा गएर हेरौँ कि भेरिफिकेसन आएको छ कि छैन। त्यसपछि तपाईँको अकाउन्ट तयार हुन्छ। रिफ्रेस गरेर हेरौँ मेल आयो कि आएन। जुमको मेल आइसकेको छ। यो मेललाई ओपन गरौँ र यहाँनिर लेखिएको छ प्लिज एक्टिभेट योर जुम अकाउन्ट। यानि तपाईँको एक्टिभ अकाउन्टमा चाहिँ क्लिक गर्नुहोस्। एक्टिभेट अकाउन्टमा क्लिक गर्नुहोस्। आर यु साइनिङ अप टु बिहाफ अफ अ स्कुल? यस गर्नुहोस् र कन्टिन्यू गर्नुहोस्। त्यसपछि तपाईँको अब तपाईँको चाहिँ अकाउन्ट तयार भयो। अब तपाईँ यहाँनिर जोइनमा क्लिक गर्नुहोस्। एकछिन वेट गर्नुहोस्। अब हामी यहाँबाट भन्दा नि अघिकै ठाउँमा रिटर्न जाउँ र रिफ्रेस गरेर त्यहीँ चलाउँ। हामी यहाँबाट ब्याक जाउँ। अब हामी साइन अप लगइन फेल्ड। नेटवर्क प्रब्लम भइरहेको छ, सरी। सुरुबाट खोलौँ। जुम एपमा जाउँ हामी। साइन अप र यहाँ तपाईँको इमेल र पासवर्ड दिनुपर्ने छ। नेट अलिकति स्लो चलिरहेको छ साथीहरू। यो मिटिङ सुड स्टार्ट अ फ्यु सेकेन्ड। तपाईँको मिटिङ केही समयमा सुरु हुन्छ भनेको छ होइन। यसरी चाहिँ तपाईँको अब जोइन मिटिङमा क्लिक गरेर जोइन हुन्छ। तपाईँको चाहिँ अब डाउनलोड फ्रम गुगल पे। तपाईँको चाहिँ यो एप डाउनलोड गर्नुहुन्छ भने यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड फ्रम जुमबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। अनि तपाईँको यहाँनिर एपको बारेमा जानकारीहरू रहेको छ। हामी यहाँ साइन इनमा गरौँ। साइन इनमा तपाईँको साइनअप चाहिँ कसरी गर्ने, गुगलबाट साइनअप गरौँ होइन। साइन विथ गुगल अकाउन्ट। एकदमै बेस्ट एप रहेको छ जुम एप। तपाईँले पनि जुम एपले चाहिँ इन्स्टल गरेर प्रयोग गर्नुहोला। तपाईँको ल नयाँ इमेलबाट प्रयोग गरौँ, लाक्पा 155बाट। त्यसपछि के हुन्छ, तपाईँको जोइन भइसक्यो। भेरिफिकेसन डेट अफ बर्थ माग्दैछ। कन्टिन्यू गर्नुहोस्। जन्ममिति दिएर मात्रै भेरिफाई हुने रहेछ। त्यसपछि तपाईँले कन्टिन्यू गर्नुपर्छ होइन। अनि क्रिएट अकाउन्ट चाहिँ क्लिक गर्ने। तपाईँको प्रेम ग्रिनको अकाउन्ट तयार भयो होइन। तपाईँको यहाँ दिएको छ आवर लिस्ट रिलिज 1 टु लाइभ अन। तपाईँको चाहिँ यहाँनिर विभिन्न जानकारीहरू सूचनाहरू आएको छ होइन। यसलाई कट गरिदिनुहोस्। अब सेड्युल अ मिटिङ। तपाईँ कहिले मिटिङ गर्ने त त्यो सेड्युल यहाँबाट चाहिँ सेड्युल क्लिक गरेर चाहिँ यहाँबाट चाहिँ मिटिङको टाइमहरू डेटहरू फिक्स गर्न सक्नुहुनेछ होइन। मिटिङको नाम के हुने, अनि त्यसपछि तपाईँको मिटिङ डिस्क्रिप्सन, मिटिङको बारेमा जानकारी के हो, अनि मिटिङ कहिलेदेखि कति बजी सकिने, अनि यहाँ लास्टमा अल क्लिक गरेर चाहिँ अनि तपाईँले सबमा चाहिँ हेरेर ओके गरिदिनु पर्नेछ। त्यसपछि तपाईँको मिटिङ हुन्छ होइन। अनि तपाईँको यहाँबाट सेटिङहरू पनि मिलाउन सक्नुहुनेछ। नलेज बेस भिडियो ट्युटोरियलहरू हेर्न पाउनुहुनेछ। अब हामी प्रोफाइलमा जाउँ। प्रोफाइल एडिट गर्नुपर्ने छ कि केही होइन।
सबै भिडियो पुरै हेर्नु होला। प्रोफाइल तपाईँको आइसकेको छ, फोटो छँदैछ, प्रेम ग्रिन छ होइन। तपाईँको इमेल एड्रेस छ, सबै छ। मिटिङ चाहिँ तपाईँको 100जनासम्म गर्न सकिने रहेछ। अनि भाषा तपाईँको अङ्ग्रेजी छ। कनेक्ट टु क्यालेन्डर एन्ड कन्ट्याक्ट सर्भिस, तपाईँले यहाँबाट चाहिँ क्यालेन्डर जोड्न सक्नुहुनेछ र आफ्नो साथीहरूलाई पनि जोड्न सक्नुहुनेछ। अब हामी यहाँबाट होस्टमा गएर हेरौँ। होस्टबाट चाहिँ के हुन्छ, जोइनबाट तपाईँको मिटिङ जोइन हुन्छ। होस्टमा चाहिँ तपाईँको होस्टको चाहिँ अहिले सर्भिस छैन रहेछ। हामी जोइनमा गएर मिटिङ जोइन गरेर हेरौँ। रिफ्रेस गर्नुहोस्, नेट अलि स्लो छ। रिफ्रेस गर्नुहोस्। तपाईँको मिटिङ स्टार्ट भइरहेको छ, केही समय सेकेन्ड वेट गर्न भनेको छ होइन। तपाईँको जोइन मिटिङमा क्लिक गर्नुपर्नेछ। तपाईँले जोइन मिटिङमा क्लिक गरेपछि मिटिङको आइडी राख्नुपर्छ। तपाईँले एउटा आइडी राख्नु, जुनसुकै आइडी पनि। आइडी चाहिँ लामो हुनुपर्नेछ, त म मोबाइल नम्बर राख्छु 9890 त्यसपछि जोइन मिटिङमा चाहिँ क्लिक गर्नुपर्नेछ। अनि जोइन मिटिङ क्लिक गरेपछि यसरी तपाईँको चाहिँ मिटिङ चाहिँ अन हुन्छ। यहाँ तपाईँको दिस मिटिङ आइडी इज नट भ्यालिड, प्लिज चेक एन्ड ट्राई अगेन। तपाईँको आइडी हुन्छ एउटा, त्यो आइडी चाहिँ तपाईँको जुन कम्पनीले तपाईँलाई मिटिङ गरिरहेको हुन्छ सोही कम्पनीले चाहिँ तपाईँलाई वितरण गर्छ। हामी एउटा साइन इन गरौँ, इमेल दिउँ र फर्गेट पासवर्ड भनिदिउँ, lakpa155@gmail.com। फर्गेट पासवर्ड राखौँ। पासवर्ड भुल्नुभयो भने यसरी गर्नु ल, फर्गेट पासवर्ड गरेर अनि इमेल दिनुहोस् र ओके गरिदिनुहोस्। रिसेट पासवर्ड मेल भनेको छ। अब तपाईँले चाहिँ मेलमा गएर चाहिँ पासवर्ड रिसेट गर्न सक्नुहुनेछ होइन। हामी गुगलमा गएर चाहिँ कसरी चाहिँ यो जुमको चाहिँ पासवर्ड रिसेट गर्ने त्यसको बारेमा पनि थोरै जानकारी गरौँ हजुरलाई। अब हामी ब्याक जाउँ। तपाईँको अब चाहिँ हामी अर्को मेलमा जाउँ, लाक्पा 155 इमेलमा। यसलाई रिफ्रेस गरौँ। यहाँ तपाईँको जुम आइसकेको छ होइन। पासवर्ड रिसेट कन्फर्मेसन, यहाँनिर गो टु साइन अप पेज गर्नुहोस् र त्यसपछि पासवर्डलाई चेन्ज गर्नुहोस्। तपाईँले सजिलो पासवर्ड राख्नुहोस् नभुल्ने तरिकाले। अटोमेटिक पासवर्ड आइसकेको छ होइन। सेड्युल न्यू मिटिङ। अब तपाईँको यहाँबाट चाहिँ थप जानकारी, गेट ट्रेनिङ, यहाँबाट ट्रेनिङ पनि लिन सक्नुहुनेछ। एकदम बेस्ट छ। तपाईँ एउटा टिचर हो भने पनि टिचिङ गर्नको लागि यो एपको आवश्यकता पर्छ। एउटा स्टुडेन्ट हो भने अनलाइनमा सिक्नका लागि, र या कुनै कम्पनी भयो भने, कुनै सङ्गठन हो भने तपाईँले चाहिँ अहिले यो लकडाउनको बेलामा चाहिँ मिटिङ बस्न चाहिँ एकदमै सहज हुन्छ। तपाईँले यहाँबाट लाइभ ट्रेनिङ वेबिनार यहाँबाट सिक्न सक्नुहुन्छ। गेटिङ स्टार्टेड विथ जुम मिटिङ कसरी गर्ने होइन, त्यसको बारेमा थाहा पाउन सक्नुहुनेछ। अनि जुम मिटिङ गर्दाखेरि के गर्ने, कसरी के तरिकाहरू अपनाउनुपर्छ, के समस्या आउँछ, तिनीहरू सबै तपाईँको चाहिँ यहाँ यो ट्रेनिङमा चाहिँ रहेको छ। जुम एप कसरी युज गर्ने भनेर चाहिँ तपाईँले फ्रीमा चाहिँ यो ट्रेनिङ चाहिँ लिन सक्नुहुनेछ दर्शकबिन्द। यो तपाईँको ट्रेनिङको कुरा। अब हामी टपमा जाउँ। यहाँ फेरि के छ, यहाँ प्रडक्ट छ तपाईँको, अनि प्रडक्ट पछि तपाईँको आएर इन्डस्ट्रिज छ, एजुकेसन, फाइनेन्स, गभर्मेन्ट, हेल्थ केयर, यिनीहरू सबै ठाउँमा चाहिँ तपाईँको यो एप चाहिँ प्रयोग भइरहेको छ। अनि तपाईँको प्लान र प्राइसिङ, साइन अप इट फ्री, तपाईँले चाहिँ यसमा पैसा तिरेर पनि किन्न सक्नुहुनेछ, र पैसा तिरेर किन्नुहुन्छ भने अलिक बढी साथीहरूसँग चाहिँ तपाईँको बढी ग्रुप मेम्बर हुन्छ, र तपाईँले फ्री गर्नुभयो भने चाहिँ 100जना पार्टिसिपेट हुनेछन् यसमा चाहिँ होइन। तपाईँले ठिक छ, 100जनामा किन खर्च गर्ने, 100जनामा मिटिङ गर्नु होला। अब 100भन्दा बढी त त्यति कर्मचारी हुने कम्पनीहरू कमै हुन्छ होइन। बढीमा भयो भने 50-60जना हुन्छ। अनि तपाईँको अब कन्ट्याक्ट
सेल्सको सेड्युल, मिटिङको रिक्वेस्ट, डेमो, तपाईँले यहाँ डेमो पनि चेक गर्न सक्नुहुनेछ होइन। म चाहिँ डेमोलाई प्ले गर्दिनँ किनकि मेरो भिडियोमा स्ट्राइक आउन सक्छ। अरूको भिडियो प्ले गऱ्यो भने म भिडियो प्ले भने ब्याक गर्छु, यदि लेखिएको छ भने चाहिँ ब्याक गर्दिनँ। यहाँ हेर्नुहोस् तपाईँको यस प्रकारको चाहिँ मिटिङ चाहिँ हुन्छ तपाईँको। अनि तपाईँले चाहिँ यहाँ सेड्युल गर्नुपर्ने हुन्छ होइन। तपाईँको इमेल एड्रेस दिएर कम्पनीको नाम दिने, आफ्नो नाम दिने, लास्ट नाम दिने, अनि आफ्नो टोटल इम्प्लोइ काउन्ट, तपाईँ कर्मचारी सङ्ख्या कति छ, फोन नम्बर दिने, देश कुन हो, अनि त्यसपछि हेडक्वार्टर जिप के हो, अनि त्यसपछि लास्टमा सबमिट गरिदिने। त्यसपछि तपाईँले चाहिँ मिटिङ चाहिँ सुरु हुन्छ र मिटिङ चाहिँ गर्न सकिनेछ। दर्शकवृन्द, जुम एपको बारेमा जानकारी गराएँ। तपाईँले यो एपमा साइन गर्दाखेरि पैसा लाग्दैन, फ्रीमा साइनअप गर्न सक्नुहुनेछ होइन। यो भयो तपाईँको जुम एपको बारेमा सम्पूर्ण जानकारी। तपाईँले आजको भिडियो कस्तो लाग्यो, यो एप प्रयोग गर्नुहोस्। जुम एप चाहिँ डाउनलोड गरेर साइनअप गरिहाल्नुहोस् र यहाँबाट चाहिँ फ्रीमा मिटिङ गर्नुहोस्, अनलाइनमा क्लास दिनुहोस्, पैसा कमाउनुहोस्, क्लास लिनुहोस् र नयाँ नयाँ नलेजहरू सिक्नुहोस्। म लाक्पा शेर्पा बिदा हुन चाहन्छु। तपाईँहरू पनि हेर्दै गर्नुहोस् युट्युब च्यानल टेक्लकपा। भिडियोलाई कमेन्ट गरेर धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र यो जुम एपको बारेमा चाहिँ सबैलाई जानकारी गराइदिनुहोस्। जुम एप एकदमै राम्रो एप हो। यो एप अनिवार्य रूपमा चाहिँ तपाईँले प्रयोग गर्नुहोला। तपाईँको यहाँ मिटिङ टेम्प्लेटहरू पनि रहेको छ। मिटिङ टेम्प्लेटको बारेमा पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ होइन। बेस्ट छ एकदमै। तपाईँको भिडियोलाई पुरा हेरिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? अहिले तपाईँको जुमको बारेमा एकदमै चर्चा परिचर्चा भइरहेको छ होइन। तपाईँ पनि जुमको बारेमा थप जान्न चाहनुहुन्छ भने युट्युबमा होस् अर्थात् गुगलमा होस्, जुम सर्च गरेर चाहिँ हेर्नुहोला। तपाईँको लागि टोटल जानकारी चाहिँ पाउन सक्नुहुनेछ। आजको लागि यति नै। फेरि भेटौँला अर्को महत्त्वपूर्ण बसाइको साथमा। नमस्कार।